महोदय, मैले प्रस्तुत गरेको देशको वर्तमान आर्थिक अवस्थाको जानकारीमा कुनै आग्रह, पूर्वाग्रह वा कसैलाई आक्षेपको कुरा नभएको कुरा म स्पष्ट गर्न चाहन्छु। राज्यसँग, सरकारसँग भएका जे तथ्यहरू हुन् ती तथ्यहरूलाई कतै पनि, कहीँ पनि, केही पनि नगरे जस्ताको तस्तै मैले प्रस्तुत गरेको छु। यी प्रमाणित कुराहरू हुन्। यी चित्त नबुझ्दा प्रमाणित गर्नुभए हुन्छ। दोस्रो कुरा म के राख्न चाहन्छु भने अघिल्लो सरकारमाथिको आरोप मेरो होइन। अघिल्लो सरकारले गरेकै काम मैले राखेको छु। यति प्रतिशत यहाँ भयो, यति प्रतिशत यहाँ भयो, यति प्रतिशत यहाँ छ भनेर अघिल्लो सरकारले गरेकै कामको समेत यसमा विवरण भएको हुनाले अघिल्लो सरकारले गरेका कामलाई नै प्रस्तुत गरेको कारणले, त्यो अनुसारका डेटा प्रस्तुत गरेको कारणले कतै पनि अघिल्लो सरकारलाई आरोपित गरेको भन्ने यो सम्मान्य सभामुख महोदय, यो कुरा, यो अर्थ नलगाउन राम्रो होला भन्ने मलाई लाग्दछ। यसलाई माननीय सदस्यको हातमा रहनेछ। एकचोटि पढ्नुभयो भने सायद त्यहाँ कहीँ पनि आरोप भेटिने छैन। कतिपय विषयहरू जहाँ खोपको विषय छ, खोपको विषय कति आयो भनेर रेकर्ड समेत मैले राखेको छु। डाटा कतिले, लाखले कति बेला कुन समयमा लगाए भन्ने कुरा यहाँ भएको कारण हुँदा अघिल्लो सरकार भएको समयमा लगाएको पनि अरू पनि यहाँ राखिएको हुनाले त्यसले पनि प्रमाणित गर्छ कि त्यस्तो छैन। विगतका केही कमी कमजोरीहरू जो पाठ सिक्नुपर्छ त्यस अर्थमा कहाँ कहाँ कमी भयो र अब के गर्नुपर्छ भन्ने मान्यतामा राखिएका केही विषयहरू अवश्य पनि छन्। त्यो आरोपको रूपमा होइन, त्यो शिक्षाको रूपमा यहाँ राखिएको कुरा म स्पष्ट गर्न चाहन्छु। र अब यो अर्थतन्त्रलाई अराजकतातिर अथवा दुरुपयोगतिर लैजाने खालका विषयहरू उठेका छन्। ती विषयहरूलाई नियन्त्रण गर्न, त्यसलाई सही दिशा दिन, सुशासनतिर अगाडि लैजाने उद्देश्यमा केन्द्रित भएर अहिलेको अवस्थालाई यहाँ प्रस्तुत गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। तथ्याङ्कलाई कतै पनि नबङ्ग्याएको कुरा पनि फेरि स्पष्ट गर्न चाहन्छु। कर्णाली प्रदेश सरकारले नीति कार्यक्रम संसदमा प्रस्तुत गर्यो। अन्तिम दिनसम्म छलफलमा निरन्तर अगाडि बढ्यो सभामुख महोदय। तर संसदमा टेबुल गरेको प्रस्तावमा छलफलै गर्न नपाउँदाको परिस्थितिमा आउने अध्यादेश र संसद विघटन गरेर आउने अध्यादेशमा धेरै अन्तर छ सभामुख महोदय। यो कुरा म यति नै निवेदन गर्न चाहन्छु। जहाँसम्म खोपमा कालोबजारी भएको कुरा लगायतका विषयहरू छन्, यी कुराहरूलाई सरकारले कडाइपूर्वक लिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र विभिन्न सहकारीहरूको भएका त्यहाँ समस्याहरूलाई पनि त्यसको बारेमा पनि अध्ययन प्रक्रिया सुरु भएको छ। त्यसलाई नियमन गर्ने संस्थाहरू मार्फत त्यसको आवश्यक छानबिन गरी आवश्यक कारबाहीमा अगाडि लैजाने कुरा पनि म जानकारी राख्न चाहन्छु। र प्रतिस्थापन विधेयक आउँदा सांसद साझेदारी कार्यक्रम के हुन्छ भनेर माननीय सदस्यले जिज्ञासा राख्नुभएको छ। यो जनचाहना अनुसार नै हुन्छ भन्न म चाहन्छु। र यो प्रतिशोध पत्र अथवा अरू केही पत्र पनि होइन। यो मैले देशको वर्तमान आर्थिक अवस्थाको जानकारी भनेको छु। जे छ त्यही ऐना हो। यो ऐनालाई हामीले हेर्दा के देखिन्छ, हामी कस्तो देखिन्छौँ त्यो म भन्न चाहन्न, तर यो ऐना हो, यति मात्रै म भन्न चाहन्छु। अब अगाडिको सरकारको कारणले बाढी आएको भन्ने कतै पनि यसमा छैन र त्यो सत्य पनि होइन। यो पत्रमा, यो के अरे, यो जानकारीमा कतै पनि अघिल्लो सरकारको कारणले बाढी आयो भनेर भनिएको पनि छैन, त्यो सत्य पनि होइन। यसलाई पढ्दा प्रष्ट होला, त्यस्तो सुनिएको भए त्यसलाई सच्याउनमा आग्रह गर्न चाहन्छु। कोरिया जाने युवाहरू, परीक्षा दिएर भाषा पास गरेर बस्नुभएका युवाहरूको बारेमा सरकारले आवश्यक छलफल वार्ता प्रक्रिया अगाडि बढाएको छ। कोरियाका महामहिम राजदूतसँगको मेरो भेटमा पनि मैले यो विषयलाई राखेको छु। यसलाई दुई देशको एउटा छलफलबाट कसरी सहज बनाउन सकिन्छ भन्नेमा छलफल भइरहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी
विगतमा भएका कतिपय समस्याहरू अथवा छानबिन गर्न योग्य लायक कुराहरू स्वत आवश्यक सम्बन्धित निकायद्वारा छानबिन हुने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। मूल्य वृद्धि भएकोमा बजार अनुगमन लगायतको कुराहरूमा जे प्रश्न आएको छ त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने कुरामा राख्न चाहन्छु। कोरोनाको तेस्रो लहर आइरहँदा के भएको छ भन्ने कुरामा हामीले बालबालिकाको लागि खोप खरिद गर्नको लागि भर्खरै 19 अरब बराबरको बजेट हामीले स्वीकृति गरेका छौँ। वर्ल्ड ब्याङ्क एडिबीबाट ऋण सहयोगमा प्राप्त भएको सहयोग थियो त्यसलाई हामीले त्यस क्षेत्रमा लगानी गरी निर्णय अगाडि बढेको छ, त्यो प्रक्रिया अगाडि बढेको छ र अन्य स्वास्थ्य क्षेत्रका संरचनाहरूलाई जनशक्तिहरूलाई पूर्ति गर्ने बारेमा पनि सीसीएमसी लगायत सरकारमा गम्भीर छलफल भएर त्यो अनुसारको योजना बनेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। होटेल व्यवसाय लगायतका साना लघु उद्योगहरू, यातायात क्षेत्र, मजदुरहरू, विविध क्षेत्र अत्यन्त ठुलो सङ्कटमा भएको हुनाले सरकारको पहिलो निर्णय नै त्यस क्षेत्रलाई सम्बोधन गर्ने गरी भोका खान अहिले नपाइरहेको अवस्थामा, श्रमबाट अहिले बेरोजगार भइरहेको अवस्था र लघु व्यवसायी लगायतका यी सबै क्षेत्रलाई सम्बोधन गर्ने गरी एउटा विशेष आर्थिक प्याकेजको तयारी भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसमार्फत देशको आर्थिक अवस्था स्थिति अनुसार त्यसलाई सम्बोधन गर्ने गरी तयार भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। राज्यले सञ्चालन गरेका सबै क्षेत्र फेलियर छन् भन्ने होइन, संस्थानहरूको एउटा चित्र मैले प्रस्तुत गरेको थिएँ। कतिपय संस्थानहरूको त्यस्तो अवस्था छ, त्यसलाई सुधार गर्न पनि त्यसको व्यवस्थापकीय र आर्थिक पाटोलाई विशेष योजनाका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। अब निर्यातलाई कम गर्न र आयात वृद्धि गर्नको लागि मुख्य कुरा उत्पादन केन्द्रित अभियान, चाहे त्यो कृषि क्षेत्रको होस्, चाहे औद्योगिक क्षेत्रको होस्, चाहे अन्य क्षेत्रको होस्, त्यसलाई उत्पादन केन्द्रित अभियान सञ्चालन गर्ने र आम जनताको शक्ति, आम जनतासँग भएको श्रम र स्रोत र विकेन्द्रित पुँजीलाई केन्द्रित गरेर एउटा उत्पादन अभियानको रूपमा बदल्ने हो भने कृषि क्षेत्रको आयातलाई 6 महिना वर्ष दिनमा पनि त्यसलाई क्रमशः कम गर्दै निश्चित क्षेत्रहरूलाई छनौट गरेर ती क्षेत्रहरूमा आत्मनिर्भर हुने अवस्था सिर्जना गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। त्यस दिशातिर अगाडि बढ्ने कुरा पनि म विनम्रता साथ राख्न चाहन्छु। शिक्षा क्षेत्र साँच्चीकै बालबालिकाहरू बडो सङ्कटको अवस्थामा रहेको अवस्था छ र अझ ग्रामीण क्षेत्रका बालबालिकाहरू त झनै सङ्कट छन्। अलि सहरी क्षेत्र जहाँ केही सुविधाहरू छ त्यतातिर अनलाइन क्लासहरू चलिरहेको छ भने ग्रामीण क्षेत्रमा त्यो पनि अवस्था छैन, बरु सङ्कटको अवस्था छ। यो सङ्कटको अवस्थालाई समाधान गर्न हामीले एउटा त यस्ता महामारीहरूको अवस्था फेरि पनि आइरहन सक्ने भएको हाम्रो संरचनागत सुधार, प्रविधिको सुधार समेतलाई ध्यान दिएर अब कक्षाहरूलाई सञ्चालन गर्ने दिशातिर लैजानुपर्छ भन्ने कुरामा राख्न चाहन्छु। सेयर बजारको सन्दर्भमा त्यसलाई पारदर्शी बनाउने, व्यवस्थित गर्ने कुरा भित्र नै सायद मान्यजीको जिज्ञासाहरू त्यहाँभित्र आइसकेको भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र मान्यहरूले विभिन्न जिज्ञासाहरू राखेर जे मद्दत गर्नुभएको छ त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सरकारले निर्माण गर्ने आगामी प्रतिस्थापन विधेयकमा विगतका राम्रा र महत्त्वपूर्ण निरन्तर योजनाहरूलाई कतै पनि आग्रह पूर्वाग्रहको रूपमा हेरिने छैन। तर यहाँ मैले अघि पनि भनेको छु, स्रोत सुनिश्चितता नभएका खरबौँका बजेटहरू पनि छन् जो 3 खरबभन्दा बढीको स्रोत सुनिश्चितता छ, जो सुरु पनि भएका छन्। त्यस्तोको बारेमा पनि यही सम्मानित सदनमा नै विषयहरू आउने भएको हुनाले ती फैसलाहरू यहाँ हुनेछन् भन्ने कुरा म राख्न चाहन्छु। कुनै आग्रह पूर्वाग्रह बिना यो एउटा प्रतिगमनबाट फेरि हामी एउटा
लोकतन्त्रतिर आइरहेको सन्दर्भमा सम्माननीय सर्वोच्च अदालतले दुई पटक संसदको पुनर्स्थापना गरेको सन्दर्भमा र हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनुसारको जुन लोकतान्त्रिक अभ्यास यो सरकारले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा र 5 गठबन्धन दलहरूको एउटा सहकार्यमा जो हुन गइरहेको छ, यसलाई हामीले विगतका केही पाठहरू सिक्न आवश्यक छ। संविधान निर्माणको समयमा देशलाई अगाडि बढाउनको लागि केही समय हामी लामो अलि परसम्म सहकार्य गर्नुपर्छ भन्नेमा राम्रो छलफल भएको थियो। तर संविधान निर्माण लगत्तै पार्टीहरूबीच प्रतिस्पर्धाको अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ। त्यसलाई फरक ढङ्गले वाम गठबन्धन बनाएर जनताको समृद्धि र सामाजिक न्यायलाई स्थापित गर्ने प्रयत्न पनि गरियो। त्यो कुन कारणले, कुन दम्बले, कुन अहङ्कारले कसरी त्यो विभाजित भयो भन्ने कुरा नेपाली जनता बुझ्दछन्। त्यस अर्थबाट त्यो पनि असफल भएको परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान नै सङ्कट भएको अवस्थामा यो गठबन्धन बनेको छ। यो गठबन्धन लोकतान्त्रिक मूल्य मान्यतामा, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षामा, राष्ट्रको रक्षामा, राष्ट्रियताको रक्षामा र जनताका आधारभूत वर्गका जनता, श्रमिकहरू, मजदुरहरू, किसानहरू, साना व्यवसायीहरू र लगायत सबैको रक्षा र उनीहरूको पुनरुत्थान गर्दै सामाजिक विभेदहरूलाई अन्त्य गर्ने प्रयत्नमा निरन्तर अगाडि बढ्ने भन्ने प्रतिबद्धता पनि म सम्माननीय सभामुख मार्फत यस सम्मानित सदनमा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। यस्तै नयाँ भिडियो हेर्नका लागि नगरकोट अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकैको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलको नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।